ह्यापी होली ह्यापी होली होली होलीको डरले सिस्नु यता चाहिँ शोषक हुनुहुन्छ भने यता चाहिँ पीडित पक्ष हुनुहुन्छ चुप लाग्नु लागि हामी आएको छौँ रङ बुक ठुलो स्पिकर आयो गाइस हाम्रो आदर्श चोकमा बब्बाल होली भइरहेको छ एभ्रीवन गुड मर्निङ हेलो नमस्ते भर्खरै रमिते खोप केन्द्रमा गएर होली खेलेर त्यहाँ पनि अनि यहाँ अब आफ्नै आदर्श चोकमा आदर्श टोलमा आइरहेको छ सबैजना होली खेलिरहेको रहेछ होइन अब हामी खेल्ने क्रममा छौँ यहाँ यो सिस्टरलाई होली लगाइदिउँ न होली छिटो कुदान भनेको कस्तो हाम्रो एरियामा आएर होली नलाइकन जानु पाउँदैन ह्यापी होली हाम्रो एरियामा आएर होली नलाई जानु कहाँ पाउँछ होइन हेर्नु मलाई पो उल्टै हो हाम्रो एरियामा आएर होली नलाई जानु पाउँछ ह्यापी होली एलिजा सिस्टर कहाँ गएको अरे कहाँ गएको हामी अफिस खोप चलाउन ए खोप चलाउनु म एउटा ओके ल ह्यापी होली नाच्नुपर्छ बब्बाल तरिकाले होइन लु जाउँ अब होली खेल्नु ह्यापी होली साइला ओइ साइला त होली खेल्नु मिल्छ के भन्नुहुन्छ अलिकति साइला यो के गरेको तिमीले मुख भरिरहेको छ मेरो पालो अब ढेँडो जस्तो बनाएन भने नि यो साइलालाई ढेँडो जस्तो बनाएन भने नि पखटीका भाउजूले अब यहाँ होली होली जस्तो बनाइदियो ह्यापी होली मामा ह्यापी होली अलि मजाले लाउ न ह्यापी होली यो हो त होली भनेको ह्यापी होली यस अब नाच्नु पर्छ पहिलोचोटि यहाँ चाहिँ आदर्श चोकमा रुवाबासी होली लगाइदिएन कसले रुवाएको को लगाइदिएको होली होली कसले लगाइदिएको एन्जललाई रुवाउने गरे आऊ हामी अब उनीहरूको पालो बदला लिनुपर्छ बदला लिनुपर्छ अब हामी बदला आऊ नरुवा बाबा आऊ रुँदैछ कसम रुको नुहाएपछि लगाइदिनु पर्छ अब यिनीहरूलाई ल बदला खुनको बदला खुन लिने हो खुनको बदला खुन सरितालाई लगाइदिनुपर्छ ल जाउँ अब हाम्रो टोली सबै कहाँ गयो कला को कान्छे अनि मजा लगाइदिउँ यहाँ रेणुकालाई खै ए कहाँ हिँडेको आउ न अलि राम्ररी लाम न आउ न थोरै राम्ररी राम्ररी मम्मीले हान्दिन आँटिसक्यो हो छ्या ए प्रेम दाइ त भर्खर आउँदैछ ऊ प्रेम दाइ भर्खर सिस्नुदेखि कोही डराउँछ सिस्नुदेखि डराउँछ कोही कस्तो खालको सिस्नु लिएर छ नि आम्मै होली होलीको डरले सिस्नु बोलो सिस्नुले आमा बिचरा होली खेल्नु फोटो खिच्नु ओइ अटो है हाम्रो सान्नेको अटो हो कि है यो सान्नेको अटो हो कि मम्मी एउटा रङ दिने पछि दिनु न ए होइन रहेछ हा ए हो खोइ कसले सिस्नु खायो अरे
सिस्नु कसले खायो खोइ देखो त मजाले यहाँ चाहिँ प्रेम दाजुले होइन सिस्नु बोकेर एकदिन थ्याङ्क यू अम्मा सेतीको पुच्चा छ नि हालिदिएको भए पनि लागिनुपर्छ ढोक्का पऱ्यो भने लागिनुपर्छ सरितालाई ल लु जुन मान्छेहरू यहाँ पुरा अब चाहिँ हामी सरिता घरको टार्गेट सरिताको घरको कस्तो डर छेड्यो हौ ढोका पो लाग्छ कस्तो डर छेड्यो यो सरिता ऐ सरिता निस्की बाहिर ओए ओए डर छेरी निस्की सरिता तँलाई रातको 12 बजे भने तँलाई होली नलाउँदी हामी जाँदैनौँ रातको 12 बजे भने तँलाई होली लाएर छाड्दिउँ सरिता गुरुङ साइली भाउजूलाई तपाईँले लुकाउनु भयो कि के गर्नुभयो भन्नु त लुकाउनु हो खेल्न मलाई त फ्री सबै लाग्यो त्यहाँ अबको 10 मिनटभित्रमा साइली भाउजू यहाँ फ्लोरमा हुनुपर्छ है भएन भने फेरि दाजुलाई रातै 12 दल दिने फेरि हामीले धम्की पुनः पनि दिइसकेको छौँ होली खेल्नका लागि यहाँ भाउजूलाई निकाल्नु पर्यो भनेर अनि यो खेलेको होइन खेलेको होइन र खेल्नु हुँदैन भेटेको भए त हुन्थ्यो नि प्रेम दाजुले हो यो सिस्नुमा पोलेको चाहिँ Happy Holi, Lucian and Happy Holi. घरभित्र बस्नुहुन्छ होलीको छैन तल घर यस्तो रुन्चीलाई कसैले दल्छ हामी रुन्चीहरूलाई दल्दैन हामी त आँटीहरूलाई मात्रै दल्छ यसपालिको होलीको रुन्ची पछि हेरेको त अङ्कलको डान्स चाहिँ भाइरल हुन्छ वाह बाबा नाचिन् न एकछिन
नट हाम्रो के छ हिरो बिचारा छटमाथि कोही कोही लगाइदिएर शिवजी यतापट्टि ठुलो स्पिकर आयो गाइस अब यो घन्किन्छ आदर्श चोकमा घन्किन्छ अब डान्स हामीसँग चाहिँ एकदम लेटेस्ट कलाकार रहेको छ आदर्श चोकको त्यही पनि लेटेस्ट अस्तिको तिहारमा तिहारमा चाहिँ एकदम यिनीहरूले तहल्का मचाएको थियो हाम्रो यहाँ लेटेस्ट तिहारको आदर्श चोकको आन्ना ब्युटिफुल हो यिनीहरू नै हो अस्ति मेरो युट्युब च्यानलमा अपलोड भइसकेको छ कस्तो दामी भएको छ होइन अब चाहिँ घन्किँदैछ ठुलो स्पिकरमा साइनाले स्पिकर जोड्दैछ अनि दर्शकबिनहरू पनि यहाँनिर मस्त तपाईँले हेरिरहेको छ ताली पड्काउन लागेको एकदम रेडी सुरु भयो डान्स गर्ने होइन अब डान्स हेलो डान्स गर्ने होइन ह्याप्पी होली सेम टु यु अब यतापट्टि लु ह्याप्पी होली जेठानले जोडेर आएको म त उफ्रो फेरि चल्दैन यो भिडियोमा आउँछ चल्दैन फेरि चल्देऊ यो हो नि त रमाइलो भनेको खासमा होइन यसरी नै हाम्रो सबैको जिन्दगी कलरफुल हुनु पऱ्यो क्या जिन्दगी एकदम रमाइलो हुनु पऱ्यो क्या त्यही त नि होली खेल्ने भनेको रे होलीदेखि कोही डराउँछ जमानाको हिरोहरू कसो डराएको यो भाइ हाम्रो माइलालाई लिएर आउनु ल चोकमा लिएर आउनु त यहाँ इनामेल लगाइदिए पनि इनामेल लगाइदिए पनि ऊ हुन्छ अरे क्या भागो भाउजू चाहिँ के भागो सर्दानिसको हिँड्न आऊ न सर्दानिसको ओइ त्यो मदनहरूलाई यतै होला भित्र यतै भेटिहाल्छ नि होइन नकराउनु ओइ निस्कि यहाँ खोल भोलिको दिन पनि यस्तो गरेपछि त नि लाग्छ सुनापा त विजयको अग्रिम शुभकामना त्यो हो त ल लाइदे शुभकामना त खुर्कै यहाँ आइज लाग्छ यहाँ टिका त तल खुल्ला हुन्छ बिचमा
ल चिलाइछ टिका बताइदे जितको शुभकामना राम्रोसँगले जितेर आउनु होइन रातो लगाइदे रातो लगाइदे रातो लगाइदे पिठामा रातो लगाइदे ह्याप्पी होली लगाइदे अलि मजा लगाइदे कस्तो कुरा गर्छ जिन्दगी कलरफुल तपाईँले टिका पनि मेरो हातको लाउनु मान्नु भएन आउनु फेरि म मजा नि फेरि मान्नु भएन कि फेरि मजा नि हुन्छ मान्नु भएन नि फेरि म मजा लाग्ने छुइनँ मलाई टिका लगाइदे न मजा किन नमानेको होला अर्को हात लगाइदेऊ नि त त्यो कालो ल्याउने अर्को यो हात चाहिँ लगाइदेऊ न छान्ने छान्ने यहाँ चाहिँ होलीवालाले कस्तो रङ लाउँछ त्यही अनुसारले ह्याप्पी होली ए लुगा त धोइहाल्छ नि के को लगाइदे ह्याप्पी होली ल खुसी तेरो जिन्दगी कलरफुल होस् तेरो जिन्दगी अझै कलरफुल होस् उता छ एउटा ऊ माथि सर बसिरहनु भएको छ पोहोर पनि दैला नखोलेको अहिले लगाइसकेको अब एकछिन आउँदा हुन्छ त घाममा अब हाम्रो सन्तोष भाइ लुकिरहेको छ क्रिम लगाएर गएको केही काम लाग्यो क्रिम यसमा वेस्ट भयो क्रिम कुन क्रिम लाउँछस् भन् त अब यतिकै चाहिँ आज त रातभरि यतिकै हो 12 बजीसम्म यतिकै हो केही लागेको छैन गालामा त लागिहाल्छ नि होली हो